स्वागत छ म शुभेच्छा रेग्मी तपाईहरु हामीलाई रातो पार्टी अनलाइन रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्स बाट नेपाली कांग्रेस पार्टीको घर घर जाउ कांग्रेस जिताउ अभियान सुरु एमाले अध्यक्ष ओलीलाई कांग्रेसको प्रभाव बढ्दै गएको महसुस हुन थालेको कांग्रेस प्रवक्ता महतको जनाई माओवादीबाट निर्वाचित मोरङको रङ्गेली नगरपालिकाका प्रमुख तथा उपप्रमुख एमालेमा प्रवेश बुढो रूप बचाउन निर्वाचन आयोगले चुनाव चिन्हलाई हरियो बनाएको एमाले अध्यक्ष केपी ओलीको आरोप चुनावी गठबन्धन गर्ने विषयमा नेपाली काङ्ग्रेसका नेताहरूको टिप्पणीप्रति प्रचण्डको आपत्ति एनसिसीमा धेरै बहस गरेर जाँदा चुनावलाई असर गर्छ भनेर धेरै छलफल नगरेको भनाई सिद्धबाबा विरुद्धको जबरजस्तीकरणको मुद्दा मुख्य न्यायाधीशले पनि हेर्न नमिल्ने आधा न्यायाधीश हेर्न नमिलेको सूचना हुँदा सुनवाईमा समस्या र स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको यस अध्यक्ष नेपालको दावी अब निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टीको आह्वान समाचार अब विस्तारमा नेपाली कांग्रेस पार्टीले घर घर जाउँ कांग्रेस चिताउ अभियान सुरु गर्ने भएको छ कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर एक महिने घर घर जाउँ कांग्रेस चिताउ अभियान सञ्चालन गर्ने भएको हो बुधबार पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता प्रकाश शरण महतले फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म सो अभियान सञ्चालन गर्न लागिएको जानकारी दिनुभयो अभियानका क्रममा काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गर्ने तथा काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर परिचालन गर्ने उहाँले बताउनुभयो त्यस्तै सो अवधिमा हरेक काँधलाई भारी हरेक हातलाई जिम्मेवारी भन्ने नाराका साथमा पार्टीको सबै संरचनालाई पूर्णता दिइने भएको छ प्रवक्ता महतका अनुसार काङ्ग्रेसले हालसम्म गरेको राजनीतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा राख्ने काङ्ग्रेसले वर्तमान सरकारको नेतृत्व गर्नुपर्नेको कारण र यसअघिको सरकारले गरेका गैर संवैधानिक काम तथा भ्रष्टाचारहरूको सम्बन्धमा जनतालाई सुसूचित गराउने लक्ष्य राखिएको छ प्रवक्ता महतले एमसिसी सम्झौताको सम्बन्धमा अन्य राजनीतिक दलहरूले फैलाएको भ्रमको सम्बन्धमा पनि जनतालाई सुसूचित गर्नका लागि यस सम्बन्धमा प्रशिक्षण समेत सञ्चालन गर्ने बताउनुभयो एमसिसी नेपालको आवश्यकता र हितमा रहेको कुरा जनतालाई काङ्ग्रेसले स्पष्ट रूपमा बुझाउने उहाँले उल्लेख गर्नुभयो र यसको मूल लक्ष्य आम नागरिकको बीचमा नेपाली काङ्ग्रेसलाई सशक्त रूपमा पुर्याउने हरेक घरमा नेपाली काङ्ग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली काङ्ग्रेसको विचार नेपाली काङ्ग्रेस सिद्धान्त नेपाली काङ्ग्रेसले गरेको काम नेपाली काङ्ग्रेसले भोलि गर्ने काम यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने जनताको आवश्यकता पीर मर्का चाहना आकाङ्क्षाहरूलाई पनि मुद्दाहरूमा अभियान सफल पार्नका लागि काङ्ग्रेसले 77 जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने भएको छ फागुन 29 गते सबै जिल्लाबाट अभियानको शुभारम्भ गरिने प्रवक्ता महतले बताउनुभयो अभियानलाई सफल बनाउन पार्टी प्रदेश कमिटी र जिल्ला कमिटीले कार्ययोजना बनाउने उहाँको भनाइ रहेको छ स्थानीय कमिटीले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र तयार गर्ने पनि प्रवक्ता महतले जानकारी दिनुभयो पत्रकार सम्मेलनमा बोल्दै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले काङ्ग्रेसले कुनै निर्णय नगरेको बताउनुभयो काङ्ग्रेसको अभियानमा समेत गठबन्धनको सम्बन्धमा कुनै छलफल नहुने उहाँले स्पष्ट पार्नुभयो आगामी दिनमा पार्टीको केन्द्रीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर मात्रै यस सम्बन्धमा आधिकारिक निर्णय गरिने र सोही निर्णयको आधारमा अघि बढ्ने पनि उहाँले बताउनुभयो पहिलो चरणको अभियान हामी नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको अधिवेशन पश्चात 14 महाधिवेशन पश्चात एउटा ठुलो महाअभियान लिएर अगाडि बढ्दैछौँ त्यसैले यसमा हाम्रो पार्टीको दृष्टिकोण राष्ट्रिय विभिन्न मुद्दाहरूमा नेपाली काङ्ग्रेस लिएका अडानहरू अघि प्रवक्ताले भनिसक्नुभयो महत्त्वपूर्ण विषयहरूमा जसरी हाम्रो आदरणीय सभापतिको नेतृत्वमा जुन दृढताका साथ काङ्ग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडानसहित अगाडि बढ्यो अगाडि परिणाम ल्याएमा पुर्यायो मुलुकमा देखिएको अन्यलाई चिर्ने एउटा जबरजस्त हाम्रो चाहिँ प्रयासलाई हामीले पूर्ण रूपमा सफलता प्राप्त गरेका छौँ यी लगायतका विषयलाई लिएर हामी जान्छौँ आफ्नो पार्टीको कार्यक्रम लिएर जान्छौँ गठबन्धनको विषयमा निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ कार्य सम्पादन समितिको बैठक बस्छ कार्य समितिको बैठकले
चुनावका बारेमा चुनावी तालमेलका बारेमा देशको परिस्थिति गठबन्धन सरकारको भविष्य लगायतका तत्कालीन परिस्थितिको अध्ययन गरेर मात्रै गठबन्धनबारे सुविचारित निर्णय लिइने उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस बचाउनकै लागि निर्वाचन आयोगले मतपत्र हरियो बनाउन लागेको आरोप लगाउनु भएको छ। मोरङको रङ्गेलीमा आयोजित सार्वजनिक सभालाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले चुनाव चिन्ह हरियो राख्न नहुनेमा जोड दिनुभयो। माओवादी केन्द्रबाट निर्वाचित रङ्गेलीका प्रमुख दिलीप कुमार बगडिया र उपप्रमुख केशव कुमारी खराल लगायतलाई पार्टी प्रवेश गराएपछि ओली काङ्ग्रेसको आलोचनामा गर्नुभएको थियो। उहाँले आफू प्रधानमन्त्री हुँदा दशकौँसम्म बन्न नसकेको काम भएको दावी गर्नुभयो। ओलीले आफूले संसद विघटन काम गर्न नदिएको कारण गरेको बताउनु भयो। पार्टी फुटाउन खोजेपछि आफ्नै पार्टीका सांसदहरू बिके र विपक्षमा मतदान गर्न थालेपछि संसद विघटन गर्ने बाध्यता भएको बताउनु भयो। उहाँले अदालतले आफू र आफ्नो पार्टी तथा देशप्रति अन्याय गरेको पनि बताउनु भयो। कार्यक्रममा माओवादी केन्द्रबाट निर्वाचित मोरङको रङ्गेली नगरपालिकाका प्रमुख तथा उपप्रमुख सहित नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज रङ्गेलीमा आयोजित एक कार्यक्रमबीच पार्टी प्रवेश गराउनु भएको हो। एमालेका मोरङ अध्यक्ष ऋषिकेश पोखरेलका अनुसार प्रमुख उपप्रमुख सहित रङ्गेली नगरपालिका वडा नम्बर 7 का रामचन्द्र मण्डल र वडा नम्बर 1 का महेश कुमार खनाल पनि एमालेमा प्रवेश गरेका हुन्। सोही कार्यक्रममा उनीहरूसहित मोरङका 7 वटा पालिकाबाट 4710 जना पार्टी प्रवेश गरेको एमाले जनाएको छ। एमालेमा प्रवेश गरेका वडा अध्यक्ष मण्डल र खनाल पनि माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी गठबन्धन गर्ने विषयमा नेपाली काङ्ग्रेसका नेताहरूको टिप्पणी प्रति आपत्ति जनाउनु भएको छ। ललितपुरको गोदावरीमा बुधबार बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले काङ्ग्रेसका नेताहरूले अपमान सह्य नहुने बताउनु भएको हो। केही दिन अघि विराटनगरमा आयोजित कार्यक्रममा काङ्ग्रेस संस्थापन इतरका नेताहरूले माओवादी र नेकपा एकीकृत समाजवादीलाई चमेरोको संज्ञा दिँदै हात्तीको कानमा ओत लाग्न खोजेको आरोप लगाउनु भएको थियो। अध्यक्ष प्रचण्डले एमसिसी जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेर आफूले नै अडान लिएको दावी पनि गर्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि एमसिसी पास गर्ने अवस्थामा पुगेपछि आफूले व्याख्यात्मक घोषणाको उपाय निकालेको पनि बताउनु भयो। उहाँले एमसिसी बहसमा विगत जस्तो विवाद र बहस चलिरहेको भए माओवादी फुटिसकेको हुने भन्दै त्यसबाट आफूले बचाएको ब्रिफिङ गर्नुभएको थियो। अध्यक्ष प्रचण्डले अब एमसिसीमा धेरै बहस गरेर जाँदा चुनावलाई असर गर्छ भनेर धेरै छलफल नगरेको समेत बताउनु भयो। उहाँले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला एमसिसीको प्रक्रिया अघि बढेको भए पनि त्यसबेला आफूलाई समेत जानकारी नगराएको बताउनु भयो। उहाँले त्यसबेला केपी ओली प्रदीप केवाली र युवराज खतिवडा जालझेल गरेको समेत आरोप लगाउनु भयो। एमाले र काङ्ग्रेस मिलेर जस्ताको जस्तै पारित गर्ने षड्यन्त्र सुरु भएपछि व्याख्यात्मकको सहमति गरेर गठबन्धन बचाउने उपाय निकालेको प्रचण्डले दावी गर्नुभयो। धरानको चतराधाममा बस्ने सिद्धबाबा उर्फ कृष्णबहादुर गिरी विरुद्धको जबरजस्तीकरणीको मुद्दामा उच्च अदालत विराटनगरले चैत 15 गतेका लागि अर्को पेशी तोकेको छ। उच्च अदालत विराटनगरमा रहेको मुद्दाको पेशीमा आज भएको गोला प्रथामा मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश तेज नारायण सिंह राईको 3 नम्बर इजलासमा परेको थियो। उक्त इजलासमा सुनवाईपछि मुख्य न्यायाधीश श्रेष्ठले म रहितको इजलासमा पेश गर्नु भन्ने आदेश गरेका छन्। न्यायाधीश श्रेष्ठले यसअघि सुनसरी जिल्ला अदालतले 3 लाख रुपियाँ धरौटीमा छाड्न दिएको थुन छेक आदेशलाई बदर गर्दै थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिनुभएको हो। तर जिल्ला अदालतबाट सफाई गर्न उक्त मुद्दा सरकारी वादी पुनरावेदनको रूपमा उच्च अदालतमा आएपछि न्यायाधीश श्रेष्ठले हेर्न नमिल्नेमा परेको हो। पहिले नै सिद्धबाबा विपक्षी रहेको थुन छेक आदेश गर्ने न्यायाधीशले पुनरावेदनको रोहमा रहेको मुद्दा हेर्न नमिल्ने भन्दै विपक्षीका कानुन व्यवसायले स्थगनको माग गरे पनि बुधबार सुनवाईमा गएको थियो। यद्यपि मुख्य न्यायाधीश श्रेष्ठले आफू रहितको इजलासमा पेश गर्नु भन्ने आदेश दिएको उच्च अदालत विराटनगरका रजिस्टर ओमराज सुवेदीले बताउनु भयो। सुवेदीका अनुसार सिद्धबाबा प्रकरणमा अब उच्च अदालत विराटनगरमा रहेका 10 मध्ये 5 जना न्यायाधीशले सो मुद्दा हेर्न नमिल्ने भएको छ। सोही मुद्दामा न्यायाधीश प्रेमराज ढकाल र रेणुका शाहले नेपाल सरकारले गरेको पुनरावेदनमा दुवै पक्षका झगडिया झिकाउने आदेश दिएका थिए। शाह सुरुवा भए पनि ढकाल उच्च अदालतमै रहेका छन्।
सुनसरी जिल्ला अदालतको 2077 मङ्सिर 22 गते गरेको फैसलामा सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीले बलात्कार गरेको नभई आपसी सहमतिमै यौन सम्बन्ध स्थापित गरेको उल्लेख गरेको थियो। सिद्धबाबाकी भक्तजन रहेकी 26 वर्षीय महिलाले आफूमाथि बलात्कार नै भएकोले कारवाहीको माग गर्दै जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदनको मुद्दा दर्ता गराएकी थिइन्। गिरीले पनि जिल्ला अदालतको फैसलामा आफ्नो ब्रह्मचार्य तोडिएको फैसला आएको भन्दै त्यस्तो नभएको कारण पूर्ण सफाईको माग गर्दै अर्को मुद्दा दर्ता गराएका छन्। दुवै मुद्दालाई लगाउनमा राखी अदालतले सुनवाई गरिरहेको छ। सोलुखुम्बु घर भई सुनसरीको बराहा क्षेत्र स्थित पवित्र धार्मिक स्थलमा बस्ने गिरी आफूलाई बाल ब्रह्मचारी भएको दावी गरेका छन्। उनै धर्मगुरुले आफूमाथि बलात्कार गरेको भन्दै एक 26 वर्षीय अनुयायीले 2077 मङ्सिर 11 गते महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गरेकी थिइन्। कार्तिक 4 गते सिद्धबाबाले आश्रममा बोलाएर आफूलाई मोहित बनाएर बलात्कार गरेको ती महिलाको आरोप रहेको थियो। त्यस घटनाको विरुद्धमा 2076 पुस 10 गते सिद्धबाबा विरुद्ध जिल्ला अदालत सुनसरीमा मुद्दा दायर भएको थियो भने 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीले सिद्धबाबाले जबरजस्ती करणी गरेको नभई महिलाले शरीर सम्पन्न गरेको कारण करणी लेनदेन भएको तर जबरजस्ती करणी नभएको फैसला दिएको थियो। सत्ता साझेदार नेकपाएकी कृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटीको बैठकमा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह चुनावको तयारीको सन्दर्भमा सत्तारूढ दलहरूबीच मिलेर जाने सहमति भएको बताउनु भएको हो। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टी पंक्तिलाई उहाँले आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले अब सिङ्गो पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। त्यसका लागि आवश्यक संगठन र योजना निर्माण गर्न जारी केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण निर्णय लिनुपर्ने उहाँको भनाइरहेको थियो। अध्यक्ष नेपालले एमालेप्रति सङ्केत गर्दै आगामी निर्वाचनमा शक्तिशाली छु भन्ने भ्रम पालेर बस्नेहरूलाई कमजोर छ भन्ने पुष्टि गरेर देखाउने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ, निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि अध्यक्ष नेपालले दुई पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जित हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको पनि दोहोऱ्याउनु भयो। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको उहाँले स्मरण गराउनु भयो। समाचारमा अब एकछिन ब्रेक। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ। दाइले मैले एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो, लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे भइपर्ने हुन्छ मेरो सानीमालाई बचाइदिनु भयो उहाँलाई मेरो धन्यवाद छ। आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म योपालि आम्ला नि भनेको थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ।
जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयार पुरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पुरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको छ। बुधबार महाप्रबन्धक झाले सो कुरा बताउनु भएको हो। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानुन समेत बनाई सकिएको बताउनु भयो। रेलवे सेवा अहिले सञ्चालनमा आउँछ भनेर उत्साहित रहेको भन्दै उहाँले रेलवे चल्न सुरु भएसँगै यात्रुलाई यातायातमा सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो। महाप्रबन्धक झाले कम्पनी नयाँ भएकाले कम्पनी स्थापित गराउनको लागि सरकारले सहयोग गर्नुपर्ने बताउनु भयो। रेल दुई वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84.65 करोड मा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको 1 वर्ष बढी भएको छ। रेल खरिद गरेर 1 वर्षपछि कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएर बसेको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म उद्घाटनको मिति जुरेको छैन। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। रेल खरिद गरेर ल्याएको लामो समयसम्म रेल सञ्चालनमा आउन नसक्दा आम नागरिकको चासो रहेको छ। वर्षौँदेखि बहुप्रतीक्षित देशको एकमात्र रेलमा चाँडै यात्रा गर्न आम नागरिक प्रतीक्षामा बसिरहेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अब नेटोको सदस्यता लिने बताएका छन्। रुसलाई शान्त पार्नका लागि उनले यो घोषणा गरेको समाचारहरूमा जनाएको छ। उनी दुई फरक फरक रुसी समर्थक क्षेत्रको स्थितिबारे सम्झौता गर्नका लागि समेत तयार भएका छन्, जसलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 फेब्रुअरीमा हमला सुरु गर्नु ठिक पहिले स्वतन्त्र राष्ट्रको घोषणा गरिएको थियो र मान्यता पनि दिएको थियो। यो त्यही मुद्दा हो जसलाई रुस र युक्रेनबीच युद्धको कारक मानिएको थियो। रिपोर्टका अनुसार नेटो युक्रेनलाई स्वीकार गर्न तयार रहेको छैन। यसैबीच रुस र युक्रेनले बुधबार 1 दिनको युद्ध विराममा सहमति जनाएका छन्। यस 1 दिने युद्ध विरामले सर्वसाधारणलाई युद्ध प्रभावित भागबाट भाग्न प्राप्त भएको छ। मस्कोले बुधबार बिहान 9 देखि बिहिबार बिहान 9 बजेसम्म युद्ध विरामको सम्मान गर्ने वाचा गरेको छ, जसमा किभ वरपरका क्षेत्रहरू, दक्षिणमा जापोरिन्जिया र त्यसका केही भागहरू रहेका छन्, उत्तर पश्चिममा इर्पिन र बुचा लगायतका राजधानी वरपरका क्षेत्रहरूमा रहेका नागरिकहरूलाई रुसी सेनाको भीषण बमबारीबाट बच्न किबमा सारिने बताइएको छ। आइतबार पैदल यात्राबाट किब पुग्न खोजिरहेका 4 जना विस्फोटका परेका समाचारमा जनाएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः पटक। नेपाली काङ्ग्रेस पार्टीको घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु। एमाले अध्यक्ष ओलीलाई काङ्ग्रेसको प्रभाव बढ्दै गएको महसुस हुन थालेको काङ्ग्रेस प्रवक्ता महन्त जनाए। माओवादीबाट निर्वाचित मोरङको रङ्गेली नगरपालिकाका प्रमुख तथा उपप्रमुख एमालेमा प्रवेश। बुढो रूप बचाउन निर्वाचन आयोगले चुनाव चिन्ह नै हरियो बनाएको एमाले अध्यक्ष केपी ओलीको आरोप। चुनावी गठबन्धन गर्ने विषयमा नेपाली काङ्ग्रेसका नेताहरूको टिप्पणी प्रति प्रचण्डको आपत्ति। एमसिसीमा धेरै बहस गरिन जाँदा चुनावलाई असर गर्छ भनेर धेरै छलफल नगरेको भनाई। सिद्धबाबा विरुद्धको जबरजस्तीकरणीको मुद्दा मुख्य न्यायाधीशले पनि हेर्न नमिल्ने। आधा न्यायाधीश हेर्न नमिल्नेको सूचीमा हुँदा सुनवाईमा समस्या। र स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको यस अध्यक्ष नेपालको दावी। अब निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टी मन्त्रीलाई आह्वान।